अब त्यो एउटा के अरे मध्यावधि चुनाव गराउनु पर्ने रहेछ। त्यति त बरु हैन 1000 जना युवा निस्केर मध्यावधि चुनाव गरा भने केपी ओलीले गराउँथ्यो होला हैन। केपी ओली नगरा पनि शेरबहादुर देउवाल त गराउँथ्यो होला नि त। अनि एउटा मध्यावधि चुनावको लागि यत्रो खर्बौंको सम्पत्ति नाश गर्नुपर्ने हैन, मान्छे त्यत्रो तपाईको मर्नुपर्ने, घाइते बन्नुपर्ने उपलब्धि खोइ त के भयो त। एउटा चुनाव एक थान नाथे चुनाव गर्नलाई 84 मा भइहाल्थ्यो हैन। कमसेकम यो कुरालाई चाहिँ तपाईको प्रत्यक्ष कार्यकारीमा ठ्याक्कै लगिदियो भने हैन, यतिखेरै चाहिँ हो क्या यो धाराले दिएन यो धाराले दिएन भन्छ हैन। धाराकै कुरा गर्ने भनेदेखि त अब अहिलेको प्रधानमन्त्री कुन धाराबाट भएको हैन, सिजेली गयो। अहिलेको मिनिस्ट्री अहिलेको क्याबिनेट तपाईको चाहिँ नि आफैमा तपाईको इलिगल हो। आन्दोलनले विद्रोहले जनताको विद्रोहले जनताको जनआन्दोलनले धारा उपधारा भनिराख्दैन क्या। त्यसले चाहिँ एउटा नयाँ अध्याय सुरु गर्नुपर्छ। तर अहिले त के भयो भन्दाखेरि अब यो सरकार जेनजीको पनि होइन, पुरानो दलको पनि होइन, केही चाहिँ होला इम्प्रेसन होइन। पुरानो दलको आइएनजिओको एनजिओको पो देखियो सरकार त। अनि हाम्रो देशको डेमोक्रेसी त खोइ त नि, जनताको बहुमत खोइ, जनताको मत खोइ, जनताको मतलाई पनि सम्बोधन गरिएन। अब अहिलेको क्याबिनेटमा एउटा वडा अध्यक्ष पनि तपाईको चाहिँ नि छैन, त्यहाँ छ त। वडा अध्यक्षसम्म जितेको मान्छे कोही छ त त्यहाँ? जनमत पनि त होइन त्यो, हो त। सबै कर्मचारीहरू के अरे लगेर राखेको छ, कोही पत्रकार लगेर राखेको छ, कोही मान्छे इलेक्टेड छ त्यहाँ। यो जस्तो बाहिर चर्चा जुन छ नि आन्दोलन हाइजेक भयो भनेर, तपाईले त अब यो एउटा सिनेमा थियो, निर्देशित थियो भनेर भन्दै गर्दा प्रधानमन्त्री हुनुहुन्छ अहिले हैन, उहाँ चुनाव लड्नु भएको थियो। मलाई थाहा छैन चुनाव लड्नु भएको थियो उहाँ छैन समयमा, छैन। एउटा वडा अध्यक्ष पनि नजितेको मान्छे होइन, प्रधानमन्त्री भइराख्नु अनि जनमत पनि होइन त्यो हैन। अनि जेनजीको हो त भने जेनजीको हो त प्रतिनिधि भन्दाखेरि जेनजीको तपाईको चाहिँ नि कुनै पनि मागहरू एड्रेस भएको छैन। त्यहाँ भाइहरू कराइनेको देख्छु, कोही यता उसमा कराएको देख्छु, के अरे विराटनगरको, कोही त्यतातिर कराइनेको देख्छु, आक्रोश पोखिनेको देख्छु। देशै अन्यलमा भयो। अब एनजिओले चलाइरहेछ नि, एनजिओ आइएनजिओहरूले चलाइरहेछ, त्यही देखिन्छ। अनि हाम्रो देश हाम्रो के अरे तपाईँको चाहिँ नि के भन्ने हो अलि हाँसु कि क्या होइन, जनमतले पनि चलाएको होइन हो त। मैले अघि भने नि त त्यो क्याबिनेटमा कोही मान्छे तपाईँको जनताले चुन्या छ त त्यहाँ? ल एकजना भनिदिनु न त फलना चाहिँ चुन्या हो, जनताले चुन्या हो भनेर। कोही छैन जनताले चुने। अनि यसो चाहिँ नि नोमिनेटेड गभर्मेन्ट है, नोमिनेटेड बाई एनजिओ।